भनिन्छ हरेक पात्रको एउटा युग हुन्छ र त्यो युगको पात्र सधैँका लागि अमर रहन्छ। नेपाली सिनेमा जगतको सुनौलो युगमा पनि एक पात्र सधैँका लागि अमर छन्, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ। सन् 2027 साल पुष 14 गते काठमाडौँको बागबजार स्थित राधाकृष्ण श्रेष्ठ र जगतकुमारी श्रेष्ठको कोखबाट नेपाली सिनेमा जगतको सुनौलो युगको एक अमर पात्र श्रीकृष्ण श्रेष्ठको जन्म भयो। जम्मा 6 जनाको सन्तानमा श्रीकृष्ण श्रेष्ठले सबैभन्दा कान्छो सन्तानको रूपमा श्रेष्ठ परिवारमा पाइला टेक्नुभयो। काठमाडौँकै आँगनमा हुर्किनुभएका श्रीकृष्ण श्रेष्ठले आफ्नो स्कुलिङ मोडर्न इन्डियन स्कुल र ग्रेजुएसन रत्न राज्यलक्ष्मी क्याम्पसबाट कमर्समा ब्याचलर्स पुरा गर्नुभयो। श्रीकृष्ण श्रेष्ठलाई सानैबाट अभिनय र कला क्षेत्रप्रति रुचि थियो, त्यसैले उहाँले आफ्नो स्कुल र कलेजमा धेरै ड्रामा कम्पिटिसनहरूमा पनि भाग लिनुहुन्थ्यो र पुरस्कारहरू पनि जित्नुहुन्थ्यो। उहाँ नेपाल फिल्म आर्टिस्ट एसोसिएसनको मेम्बर पनि हुनुहुन्थ्यो, जसले गर्दा नेपाली फिल्म इन्डस्ट्रीमा एक्सपोजर पाउनलाई धेरै हेल्प पनि भयो। 1980 को दशकमा उहाँले मनोरञ्जन क्षेत्रमा एज अ मोडल र म्युजिक भिडियो एक्टरको रूपमा पाइला टेक्नुभयो। सुरुवातमा उहाँलाई काम पाउन निकै गाह्रो भएको थियो। अडिसनमा जाँदा कयौं घण्टासम्म भोक प्यास नभनी कुरेर बस्नुहुन्थ्यो। अझ भनौँ उहाँको बोलीले उहाँलाई धेरै प्रब्लम दिएको थियो, किनकि उहाँ नेवार परिवारमा जन्म लिनु भएकोले उहाँको नेपाली प्रष्ट थिएन, त्यसैले पनि उहाँलाई काम पाउन निकै गाह्रो परेको थियो। तर उहाँले आफ्नो बोल्ने शैली चेन्ज गरेर प्रपर नेपाली भाषा बोल्न थाल्नुभयो र बिस्तारै उहाँको सेन्टिमेन्टल रोमान्टिक एक्टिङ स्किल र निकै राम्रो डान्सिङ स्किलले गर्दा उहाँलाई सबैबाट निकै माया र प्रशंसा पाउनुभयो। उहाँले आफ्नो करियरभरि धेरै फिल्ममा काम गर्नुभयो। 1988 मा आएको भुमरी फिल्मबाट आफ्नो सिनेमा जगतको सुरुवात गर्नुभएको उहाँले 2014 मा आएको कोहिनूर चलचित्र उहाँको अन्तिम चलचित्र हुन पुग्यो। दर्शकहरूबाट निकै धेरै माया पाएका उहाँका चलचित्रहरू गोठालो, आफन्त, बरपिपल, गोर्खाली, आफ्नो मान्छे, सुख दुःख, ए मेरो हजुर, हामी 3 भाइ, पाहुना, भरोसा, कहाँ भेटिएला, कोहिनूर रहेका छन्। उहाँले धेरै अवार्ड्सहरू पनि जित्नु भएको छ, जसमध्ये उहाँले 1994 मा नेसनल फिल्म अवार्ड फर बेस्ट एक्टर पाउनु भएको थियो आफ्नो मान्छे फिल्मको लागि। श्रीकृष्ण श्रेष्ठ नेपाली फिल्म इन्डस्ट्रीका सबै कलाकार र निर्माणकर्ताहरूमा निकै प्यारा हुनुहुन्थ्यो। 2014 सम्म अविवाहित रहनुभएका श्रीकृष्ण श्रेष्ठले आफ्नै चलचित्र कोहिनूरबाट डेब्यू गर्नुभएकी नायिका श्वेता खड्कासँग 2014 जुलाई 7 मा विवाह गर्नुभयो। उहाँहरू लामो समयबाट प्रेम सम्बन्धमा हुनुहुन्थ्यो। विवाहपछि श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्का भारत स्थित न्यू दिल्ली जानुभएको थियो आफ्नो चलचित्र कोहिनूरको सुटिङ सकाउनको लागि। सुटिङ त सकियो, तर दिल्लीमै हुँदा श्रीकृष्ण श्रेष्ठको स्वास्थ्य स्थिति निकै बिग्रिएको थियो र दिल्लीमै रहेको सर गंगाराम हस्पिटलमा उहाँलाई भर्ना गरियो। हस्पिटलको रिपोर्ट अनुसार उहाँलाई निमोनिया बल्झिएको र हड्डीको क्यान्सर भएको पत्ता लागेको थियो। उहाँको परिवार र साथीभाइको अनुसार उहाँको स्वास्थ्य निकै लामो समयबाट नै राम्रो थिएन। 2014 अगस्त 10 बिहान 5 बजे नेपाली सिनेमा जगतको लागि कालो दिन। बिहान बिहानै नेपालको न्युज च्यानल, न्युजपेपर मिडिया र रेडियोमा एउटा समाचार आउन थाल्छ। नेपाली चलचित्र क्षेत्रका बहुप्रतिभाशाली र लोकप्रिय अभिनेता श्रीकृष्ण श्रेष्ठको निधन। सारा नेपाल र नेपाली सिनेमा जगतमा भुमरी आए जस्तै हुन्छ। लाखौं आँखाबाट आँसुको झरी बग्न थाल्छ। उहाँको बडीलाई नेपाल ल्याइयो र अन्तिम दहमा हजारौं मानिसहरूको सहभागिता थियो। उहाँलाई नेपाल सरकारले राष्ट्रिय सम्मान प्रदान गर्यो। उहाँप्रति नेपालका प्रधानमन्त्री लगायत धेरै ठूला व्यक्तित्वहरूले गहिरो संवेदना व्यक्त गर्नुभयो। उहाँको अन्तिम चलचित्र कोहिनूरले दर्शकहरूको भरपूर माया पायो र चलचित्र हेर्दा सायद आँखाबाट आँसु नबगाउने त कोही थिएनन् होला। कोहिनूर चलचित्र त्यो वर्षको सर्वाधिक कमाइ गर्ने चलचित्र बन्यो। चलचित्रले त पैसा कमायो, तर श्रीकृष्ण श्रेष्ठले कमाउनु भएका दर्शकहरूको माया भने सधैँका लागि अमर रह्यो। श्रीकृष्ण श्रेष्ठलाई माया नगर्ने र उहाँको काम मन नपराउनु त सायद कोही नै होलान्। सबै दर्शकको मनको एउटा कुनामा अमर पात्रको रूपमा बस्नु भएको छ। श्रीकृष्ण श्रेष्ठले नेपाली जगतमा गर्नुभएको योगदानप्रति सधैँ माया र सम्मान छ। जहाँ कहीँ हुनुहुन्छ सधैँ नेपाली दर्शक माझ हुनुहुन्छ। भले उहाँको शरीर जिउँदो रहेन, तर उहाँको नाम सधैँ अमर रहनेछ। धन्यवाद।